धन्यवाद। मेरो कविताको शीर्षक छ टेबल। रेटेर करङ रुखहरूको चिरिन्छ छाती नमज्जाले। रेटेर करङ रुखहरूको चिरिन्छ छाती नमज्जाले। उभ्याइन्छ टेकोमा अनि ठोकिन्छ हृदयमा किल्ला सिकर्मीको कठोर हातले। तब मात्र बन्दछ एउटा नयाँ टेबल। त्यो टेबलमाथि विद्यार्थी पुस्तक बिसाउँछ अनि विद्वान बन्छ। त्यो टेबलमाथि विद्यार्थी पुस्तक बिसाउँछ अनि विद्वान बन्छ। टेबलमाथिकै तस्बिरसँग बोल्दै प्रिया वर्षौंसम्म पर्खाइमा बस्छिन्। सानादेखि ठुला सम्झौता प्राय टेबलमै हुने गर्दछ। प्रयोग गर्न जान्नुपर्छ, टेबलमाथि धेरै काम गर्न सकिन्छ। जस्तो कि बस्न ठाउँ नपुग्दा टेबलमाथि खुट्टा हल्लाइ बस्न मिल्छ। कहिलेकाहीँ त अफिसमै एक झपको निद बिसाउन पाइन्छ। तर हेर्नु न दाइ, प्रयोग गर्नेले टेबल मुनिबाट प्रयोग गरिदिँदा म जस्तै बिग्रिने भयो मेरो देश पनि।